नमस्कार साथी, स्वागत है तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथी, आज को भिडियो में चाहिँ मलेसियाबाट केही अपडेटहरु आएछ। जुन साथीहरु नेपाली साथीहरु मलेसियामा काम गरिरहेछ तिनीहरुको लागि यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट हुन गइरहेछ। भिडियो लास्ट समय हुनु होला र जुन साथीहरु मेरो च्यानलमा फर्स्ट चोटि आएछ त्यो साथीहरुलाई रिक्वेस्ट गर्न चाहन्छु। यो रेड कलर बटन छ, यो रेड कलर बटनलाई दबाएर च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। मेरो नेक्स्ट भिडियो आए भए सबभन्दा पहिला नोटिफिकेसन आफूले पाउनुहुन्छ। अब साथीहरु, मलेसियाको एम्बेसीको साइडमा एउटा श्रमिक गुनासो भनेर एउटा पेज ओपन भइरहेछ। अनि अब श्रमिक गुनासो भनेको के हो, अब यो भिडियोमा सबै स्पष्ट गर्छु। भिडियो लास्ट सम्म हेर्नु होला। ल साथीहरु, भिडियोमा सुरु गर्छु। ल साथीहरु, यो चाहिँ मेरो गुगल क्रोम छ हैन, म यहाँ चाहिँ गुगल क्रोम ओपन गरिसकेछु। ओ गुगल क्रोम ओपन गरेपछि आफुलाई नेपाल एम्बेसी हैन, सॉरी नेपाल भएन, म यसलाई काटेर नेपाल लेखेर नेपाल एम्बेसी इन मलेसिया लेखेर टाइप गर्नु होला। यदि टाइप गरेपछि तपाईले जुन मलेसियाको एम्बेसीको साइट छ नेपाली एम्बेसीको त्यो डाइरेक्ट तपाईलाई यहाँ ओपन हुन्छ हैन। अब जुन साथीहरु मोबाइलबाट गर्न चाहन्छ भने यहाँ डबल क्लिक हैन, ट्रिपल, यहाँ तीनवटा बुन्दा लेखे छ हैन, पॉइंट डट लेखे छ, त्यसमा आएर डेस्कटप भर्जनमा गर्नु होला आफ्नो मोबाइललाई। अनि त्यसपछि तपाई चाहिँ यो साइटलाई ओपन गर्न पाउँछ। अब यहाँ चाहिँ नेपाल अति सॉरी यहाँ नेपाल एम्बेसी एम्बेसी अफ नेपाल कुआलालम्पुर मलेसिया लेखेर माथि आइसकेछ। म तपाईहरुलाई अझै जूम गरेर देखाउन गइरहेछु हैन। अब यहाँ चाहिँ यो नेपालको एम्बेसीको साइट छ जुन मलेसियामा छ, म यसमा क्लिक गर्छु। क्लिक गरेपछि म यसलाई ओपन गर्छु। यो ओपन भएपछि अब त्यो पेजमा चाहिँ एउटा श्रमिक गुनासो भनेर एउटा पेज ओपन भइरहेछ, पपअप भइरहेछ। अब त्यसमा चाहिँ तपाईहरु के गुनासो छ, तपाईहरुलाई के अप्ठ्यारो छ भनेर त्यो भर्न पाउँछ हैन। अब यो पेज ओपन भएपछि तपाईहरुलाई म देखाउँछु। अब साथी सबै साथीहरु यहाँ हेर्नु होला, यो चाहिँ होम पेज छ जुन नेपाल एम्बेसी छ मलेसियामा, त्यसको होम पेज छ हैन। अब यसलाई म अलिकति जूम गर्छु। जूम गरेपछि हाम्रो नेपालको एम्बेसडर हो हैन मलेसियामा, उदयराज पाण्डे। अनि यहाँ चाहिँ माथि तल चाहिँ लेखिरहेछ श्रमिक गुनासो राख्नुहोस्। यहाँ तपाईहरु हेरिरहेछ रेड कलरमा हैन, यसमा क्लिक गर्नु होला। यसमा मैले क्लिक गरे, यसमा क्लिक गरेपछि तपाईले यो चाहिँ श्रमिक गुनासो भनेर एउटा फर्म आउँछ हैन। यो फर्म तपाईहरुलाई अब जुन साथीहरुलाई कम्पनीमा अप्ठ्यारो छ भने तिनीहरुलाई यो चाहिँ भर्नु पर्छ हैन। अब यसमा चाहिँ लेख्नु पर्छ तपाईको पूरा नाम र थर। म अलिकति जूम गर्छु अनि जूम गरेपछि मात्रै देखिन्छ राम्रोसँग। यहाँ चाहिँ माथि लेखेछ श्रमिक गुनासो र त्यसपछि लेखेछ तपाईको पूरा नाम र नाम थर र राजधानी नम्बर। यसमा चाहिँ तपाईलाई जत आफ्नो नाम पूरै नाम लेख्ने हैन र थर पनि लेख्ने र त्यसपछि तपाईले यहाँ राजधानी भनेको आफ्नो पासपोर्ट नम्बर हाल्ने। त्यसपछि तपाईको सम्पर्क नम्बर, अब तपाई चाहिँ मलेसियामा छौ भने यो सम्पर्क नम्बर यसमा हाल्नु होला, मलेसियाको कन्ट्याक्ट नम्बर। अब त्यसपछि तपाईसँग एउटा कुनै इमेल आईडी छ भने इमेल आईडी यसमा भरेर यहाँ माथि लेखिरहेछ इमेल आईडी हैन, इमेल आईडी छ भने यसमा इमेल आईडी फिल गर्नु होला। त्यसपछि यसमा लेखेछ कम्पनीको नाम। अब तपाई चाहिँ मलेसियामा जुन कम्पनीमा काम गर्नु रहेछ भने हैन त्यो कम्पनीको नाम यहाँ लेख्ने। त्यसपछि यहाँ डाइरेक्टरको नाम र सम्पर्क नम्बर, अब जुन कम्पनीमा तपाई गरिरहेछ त्यसको अब तपाई भन्दा माथि जुन हुन्छ डाइरेक्टर हैन, अब फोरम्यान सुपरभाइजर जस्तै हुन्छ, अब उलाई उसको नम्बर र नाम पनि तपाईलाई यसमा भर्नु होला। त्यसपछि यहाँ समस्याको संक्षिप्त विवरण, अब तपाईलाई के समस्या छ भने त्यो समस्या यसमा विवरण गर्नु होला हैन। यति लेखेर यहाँ पेस्ट गर्नु होला, पेस्ट गर्नुहोस् मा क्लिक गर्नु होला। तपाईको यो चाहिँ अब केही श्रमिक गुनासो छ भने तपाईलाई केही अप्ठ्यारो छ हैन मलेसियामा, केही प्रब्लम छ कम्पनीबाट, अब के समस्या छ भने यो फिल गरेर तपाईले यो फर्म चाहिँ पेस्ट गर्नु होला। त्यस पेस भएपछि तपाईमाथि त्यो एम्बेसीको जुन कर्मचारीहरु हुन्छ डाइरेक्टली एक्सन लिन्छ र तपाईलाई के अप्ठ्यारो छ भने त्यो राम्रोसँग सोल्भ गरेर दिन्छ। ल साथीहरु, आजको भिडियोमा यतिकै थियो। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। म भेट्छु अब नेक्स्ट भिडियो।